साथ तपाईलाई म आज देखाउन गइरहेको छु। तपाईले जस्तै तपाईको यो सबै डेस्कटपमा रहेको छ नि, जस्तै इनाले धेरै स्पेस खाइरहेको हुन्छ हैन, तपाईको कम्प्युटर पनि स्लो गर्न इले गरेको हुन्छ। तर यो स्लो प्रोसेस अथवा तपाईको यो डेस्कटपको आइकनलाई मैले यहाँ चाहिँ एउटा सर्टकट आइकन बनाएर सिधै मैले कम्प्युटरको यहाँ चाहिँ रहेको छ मेरो युट्युब जी ड्राइभमा चाहिँ कसरी सिधै खोल्ने भन्ने त्यसको बारेमा तपाईलाई आज देखाउन गइरहेको छु। आशा छ तपाईले यो भिडियो अन्तसम्म हेरेर इच एन्ड एभ्री मैले सिकाएको ट्रिक र टिप्स तपाईले युज गरेर तपाईले यो ट्रिक्स युज गरेर तपाईहरुले पनि आफ्नो कम्प्युटरलाई फास्ट गर्न सक्नुहुन्छ भन्ने त्यसको बारेमा। नमस्ते, म सन्दीप र तपाईले हेर्दै हुनुहुन्छ डाक्टर जिनियस प्रोडक्सन युट्युब च्यानल। साथीहरु, डाक्टर जिनियस प्रोडक्सन युट्युब च्यानलमा यस्तै खाले नयाँ नौलो भिडियो हेर्नको लागि पक्कै पनि तल दिएको सब्स्क्राइब बटनलाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न, ताकि मैले हालेको अरु लेटेस्ट भिडियो हजुरलाई सर्वप्रथम नोटिफिकेसन भएर आउनेछ। साथीहरु, आजको विषयवस्तुतर्फ लागौं। सर्वप्रथम तपाईले त केही गर्न पर्दैन, त्यसपछि तपाईको माउसको कर्सरको राइट क्लिक गर्नु होला र राइट क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँ तल रहेको छ न्यू। मैले चाहिँ अहिले विन्डोज 7 प्रोफेसनल भर्जन चलाएको छु है। तपाईहरुको पनि कुन भर्जन रहेको छ नर्मल्ली यस्तै हुन्छ। राइट क्लिक गर्नु होला, त्यसपछि तपाई न्यूमा जानु होला। न्यूमा गइसके तपाईले यहाँ नै फोल्डर देख्न सक्नुहुन्छ। त्यसपछि दोस्रोमा रहेको छ सर्टकट र तपाईले यहाँ चाहिँ सर्टकटमा चाहिँ तपाईले एकचोटी प्रेस गर्नुपर्ने हुन्छ र सर्टकटमा प्रेस गरिसकेपछि तपाईलाई यस्तो खाले इन्टरफेस आउँछ। व्हाट आइटम वुड यु लाइक टु क्रिएट फर अ सर्टकट भनेको छ है। त्यसपछि तपाईले यहाँ नै दिएको छ टाइप द लोकेसन अफ आइटम भनेको छ है। र त्यसपछि तपाईले यहाँ चाहिँ ब्राउज गर्न पर्ने हुन्छ र त्यसपछि तपाईले के गर्न पर्ने हुन्छ भनेपछि अर्को प्रोसेस रहेको छ सिलेक्ट द टार्गेट अफ सर्टकट बिलो। तपाईले कुन चाहिँ जस्तै कुनलाई सिलेक्ट गर्ने हो, कुन फोल्डरलाई गर्ने हो, कुन ड्राइभलाई गर्ने हो भनेर तपाईले यहाँ चाहिँ सिलेक्ट गर्न पर्ने हुन्छ। मैले चाहिँ अहिले चाहिँ कम्प्युटरमा रहेको तपाईलाई कुन चाहिँ फोल्डर, जस्तै मलाई चाहिँ कलेक्सन गर्छु है। अर्को कलेक्सनको मलाई चाहिँ जस्तै एकदम इम्पोर्टेन्ट हुन्छ, जस्तै मलाई ब्याकअप भन्ने कुरा मलाई एकदम चाहिरहेको हुन्छ हैन। त्यसको लागि चाहिँ मलाई चाहिँ जस्तै तपाईको सिधै के डेस्कटपमा यहाँ क्लिक गर्ने बित्तिकै सिधै त्यो फोल्डर खुलोस्। त्यसले गर्दाखेरि तपाईको र्याम युजेज पनि एकदम कम हुन्छ। साथसाथै तपाईको ल्यापटप कम्प्युटर हजुरको आफ्नो डिभाइस छ त्यो पनि फास्ट एकदम बुस्ट अप हुन्छ है। त्यसपछि मैले ब्याकअपमा एकचोटी क्लिक गरे। तपाईलाई जुन कोही फोल्डर, जस्तै मलाई तपाईले ड्राइभ पनि गर्न सक्नुहुन्छ। यो मेरो रहेको छ एउटा चाहिँ लोकल डिस्क सी भइहाल्यो, यसमा तपाईको प्रोग्राम रहन्छ हैन। त्यसपछि तपाईको नेक्स्ट गर्छ ब्याकअप रहेको छ। ब्याकअप भित्र चाहिँ के रहेको छ भने चाहिँ जस्तै मलाई ब्याकअप यो कलेक्सन भित्र चाहिँ तपाईको ब्याकअप भनेर रहेको छ हैन। यो फोल्डरलाई यहाँ नै क्लिक गर्छु, त्यसपछि तपाईले ओके गर्न सक्नुहुन्छ। यदि तपाईले कुनै नयाँ फोल्डर शेयर गर्न खोज्दै हुनुहुन्छ भने तपाईले मेक अ न्यू फोल्डर गरेर त्यहाँ नाम दिएर गर्न सक्नुहुन्छ। मैले चाहिँ यसलाई ओके गर्छु अहिले है। त्यसपछि तपाईले यहाँ चाहिँ नेक्स्ट क्लिक गर्न पर्ने हुन्छ। आफ्नो कुन चाहिँ जस्तै मैले ई को ब्याकअप भने फोल्डर यसलाई चाहिँ मैले नेक्स्ट गरे है हजुर। र त्यसपछि तपाईले यहाँ चाहिँ व्हाट वुड यु लाइक टु नेम द सर्टकट भनेको छ, ब्याकअप भनेको छ हैन। यहाँ चाहिँ तपाईले चाहिँ नाम दिन पर्ने हुन्छ, माई ब्याकअप अथवा समथिङ है। मैले चाहिँ माई ब्याकअप दिए, सरी माई ब्याकअप भनेर मैले दिएँ है। त्यसपछि तपाईले यहाँ चाहिँ क्लिक फिनिश टु क्रिएट द सर्टकट भन्ने छ। त्यसपछि तपाईले चाहिँ फिनिश गर्न पर्ने हुन्छ है। र त्यसपछि तपाईले यहाँ चाहिँ सिधै माई ब्याकअपमा गएपछि तपाईले चाहिने पर्ने सम्पूर्ण कुराहरू यहाँ चाहिँ रहेको छ है। अघि मैले गराएको थिएँ युट्युबको लागि चाहिँ हैन। मलाई सिधै चाहिँ यो डेस्कटपमा चाहिँ धेरै मेरो फोटोहरू, मेरो थम्बनेलहरू हैन, विभिन्न होलीको लागि पनि मैले फोटोहरू बनाएको थिएँ। त्यसको लागि चाहिँ मलाई चाहिँ अलिकति कम्प्युटर स्लो चले जस्तो लाग्यो। सो मैले चाहिँ यो आफूले युज गरेर चाहिँ हजुरहरूलाई पनि देखाएको छु र सिकाउने मौका पाएको छु। र यतिसम्म जो साथीले भिडियो हेरेर साथ दिनुभयो उहाँहरुप्रति म एकदम आभारी छु र पक्कै पनि तपाईहरुले यस भिडियो हेरेर केही कुरा सिक्नु होला। आगामी दिनमा पनि यस्तै खाले भिडियो हेर्नको लागि पक्कै पनि तल दिएको सब्स्क्राइब बटनलाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला, ताकि मैले हालेको अरु यस्तै खाले नयाँ नौलो टिप्स एन्ड ट्रिक नेपाली भाषामा तपाईले निशुल्क हेर्न सक्नुहुन्छ। र आगामी दिनमा अरु पनि यस्तै भिडियो का साथ आउने बाचाको साथ यस भिडियोबाट म सन्दीप बिदा लिन चाहन्छु। हजुरको दिन शुभ रहोस् भन्दै हस्त नमस्ते, जय नेपाल, बाइ बाइ।